एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो हो एबिसी न्यूज। म कविराज विशी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। सहरभित्र नै चिल्लो र सफा बाटो, चलल बग्ने गाडीहरू, सफा सुन्दर हराभरा सहर, यही कल्पना हुने गर्छ जो कसैका लागि राजधानी सहरको बारेमा। तर राज्य सञ्चालकहरूको गैर जिम्मेवारीका व्यवहारका कारण न त राजधानी सहरको मानक स्थापित हुन सक्यो, न त बाँकी देशको विकास नै। सत्ता सम्हाल्ने बित्तिकै विदेशको सैर गर्ने प्रधानमन्त्री मन्त्रीहरूले विदेशको सहर देखेर लोभिनु पर्ने हो, त्यो पनि देखिएन। विकास गर्छु भन्ने हुती नभएकाहरू सरकारको नेतृत्वमा पुग्ने पछिल्लो व्यतिथिले सिङ्गो देश प्रताडित बन्यो। तर विगत केही वर्ष यता राजधानी काठमाडौँबाट तराई जोड्ने फास्ट ट्र्याकको कल्पनालाई अघि बढाउन खोजिएको छ। 2066 सालमा फास्ट ट्र्याकको ट्र्याक खोलिए पनि कसरी बनाउने भन्ने विषयमै विवाद बढ्दा फास्ट ट्र्याकलाई समेत नागरिकको कल्पनामा सीमित गर्न खोजियो। तर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली सेनालाई बनाउने जिम्मा लगाएपछि भने अब फास्ट ट्र्याक बन्ने सुनिश्चित भएको छ। सेनाले काम गर्न अघि बढाएको छ। निर्धारित समयभित्रै काम सम्पन्न गर्ने सेना निरन्तर अगाडि बढिरहेको छ। सरकारले सेनालाई सहयोग गरेको छ। आम नागरिकको दशकौँदेखिको सपना रहेको काठमाडौँ तराई फास्ट ट्र्याक कसरी बन्दैछ? दर्शकबिन, आजको बिग न्यूज फास्ट ट्र्याक विशेष। काठमाडौँबाट तराई जोड्ने सबैभन्दा छोटो र तीव्र गतिको सडक हो निजगढ काठमाडौँ फास्ट ट्र्याक। भारत र चीनलाई समेत नजिकबाट जोड्ने लक्ष्यसहित अघि बढेको काठमाडौँ तराई फास्ट ट्र्याक बनाउने काम नेपाली सेनाले गरिरहेको छ। अनेकौं विवादपछि गत वर्षदेखि सेनाले जिम्मा पाएको फास्ट ट्र्याकमा यति बेला ट्र्याक फराकिलो पार्ने काम भइरहेको छ। काठमाडौँतिरको अन्तिम 0 किलोमिटर बारे अझै पनि ललितपुरको खोकना बुङमती क्षेत्रमा विवाद भए पनि सेनाले आफ्नो कामलाई निरन्तर अगाडि बढाइरहेको छ। नेपाली सेनाले निर्माण गरिरहेको काठमाडौँ तराई द्रुत मार्ग निर्माणमा ढिलाइ भएको गुनासो बढ़िरहेको बेला संसदीय समितिहरूले संयुक्त अनुगमन गरेका छन्। संसदको विकास तथा प्रविधि समितिमा निर्माण प्रक्रिया ढिलो भएको उजुरी नै परेको थियो। संसदीय अनुगमनमा पुगेका सांसदहरूले विकास निर्माणका ठूला आयोजनाहरू समयमा नै सम्पन्न हुन नसक्ने रोग काठमाडौँ तराई द्रुत मार्गको निर्माण प्रक्रियामा पनि देखिएको टिप्पणी गरेका छन्। अनुगमनमा गएका समिति सदस्यहरू बीच दुई मत देखिएको छ। विकास तथा प्रविधि समितिका सदस्यहरूले चुनौतीपूर्ण र ठूला कामहरू बाँकी नै रहेकाले समयमै सम्पन्न हुनेमा शंका व्यक्त गरेका छन्। विकास समिति अन्तर्गत गठित द्रुत मार्ग अध्ययन उपसमितिका संयोजक गणेश कुमार पहाड़ीले आगामी विक्रम सम्वत 2081 सालको कार्तिक मसान्तभित्र सम्पन्न गरिसक्नुपर्ने आयोजनाको अहिलेको अवस्था हेर्दा समयमा नै सम्पन्न हुन नसक्ने देखिएको प्रतिक्रिया दिए। नेपालमा आयोजनाहरू समयमै सम्पन्न गर्नको लागि सबैभन्दा एउटा चुनौती भनेको नेपालमा जग्गा व्यवस्थापनको हो। किनभनेदेखि समयमा जग्गा व्यवस्थापन गर्न नसक्ने, मुआब्जाको समस्या यी आदि इत्यादि कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ अब हामीले सुरुङ मार्गमा हामीले जान सक्यौं भने, यो टेक्नोलोजीलाई भित्राउन सक्यौं भने चाहिँ जग्गा व्यवस्थापन गर्नेको त्यो चुनौतीबाट चाहिँ हामीलाई चाहिँ अलिकता चाहिँ त्यो समस्याबाट समाधान हुन्छ। त्यसो भएको हुनाले यो आयोजनामा पनि अब चाहिँ तीनटा चाहिँ मैले अघि भने तीनटा सुरुङ जम्मा 6 किलोमिटरका छन्। त्यसको निर्माण पक्कै पनि चुनौतीपूर्ण छ। त्यसमा चाहिँ अब तर पनि अब अहिले चाहिँ नेपाली सेनाले चाहिँ निर्माण व्यवसायलाई चाहिँ यो काम चाहिँ ठेक्कापट्टामा जाने बेलासम्म चाहिँ त्यो आयोजनामा पुर्याउनु पर्ने सुविधाहरूको पूर्व तयारीको कामहरू चाहिँ धेरै कामहरू भएको हामीले पाएका छौं। यसैगरी अनुगमनमा गएका अर्थ समितिका सभापति तथा समिति सदस्यहरूले भने आयोजना निर्माण समयमै सम्पन्न हुने बताए। उनीहरूले द्रुत मार्ग निर्माण प्रक्रियामा राजनैतिक खिचातानीको प्रभाव पर्न दिन नहुने धारणा व्यक्त गरे। निर्माणमा संलग्न नेपाली सेना तथा अन्य निर्माण कम्पनीलाई स्वतन्त्रपूर्वक काम गर्न दिनुपर्ने उनीहरूको
तर्क छ। अर्थ समिति सदस्य विनोद चौधरीले आयोजना निर्माण सम्पन्न हुनेमा आफू विश्वस्त रहेको प्रतिक्रिया दिएका छन्। हामी किन विकासको यात्रामा जहिले पनि पछाडि परिरहन्छौँ त? 4 वर्षमा हुनुपर्ने काम चाहिँ नि हामी 30 वर्षमा पनि सकाउन सक्दैन रहेछ। कुन किसिमका इन्ट्रेस्टले त्यहाँ प्ले गर्दा रहेछन्? के हाम्रो विकास प्राथमिकता रहेछ त? मलाई लाग्छ कि एकातर्फ योले एउटा चाहिँ नि लाइट एट द एन्ड अफ द टनल भन्छ नि, त्यो मैले देखेँ कि अब यो बन्छ भन्ने कुरामा म चाहिँ मलाई कुनै शङ्का छैन मेरो मनमा, दुविधा छैन भने। अर्कोतर्फ चाहिँ यसले विभिन्न प्रकारका गम्भीर प्रश्नहरू चाहिँ मेरो मनमा जन्मायो। मलाई लाग्छ हरेक नेपालीको मस्तिष्कमा यसले जन्माउनुपर्छ र यो चाहिँ एउटा नेसनल डिबेटको चाहिँ नि इस्यु बन्नुपर्छ। किन 35 वर्ष लाग्यो? त्यही बेलामा 100 अरबमा हुने काम आज 200 अरब पुर्याउने नियतिमा किन पुर्याइयो? यसलाई कसले पुर्यायो? यसको लागि को जिम्मेवार हो? प्युनिटी कहाँ छ? इम्प्युनिटी नै यसको कारण हो त। द्रुत मार्ग अध्ययन उपसमितिका संयोजक गणेश कुमार पहाड़ीका अनुसार 2081 को कार्तिक मसान्तभित्रै सम्पन्न हुने कुरामा केही चुनौतीहरू छन्। 11वटा प्याकेज मध्ये 2वटा प्याकेजको मात्रै ठेक्का निस्केको छ। निर्माण व्यवसाय छनौट भएर ठेक्का हाल्ने काम भएको छ, तर त्यसको अन्तिम टुङ्गो लागेको छैन। अरू 9वटा प्याकेजको त ठेक्का नै निस्केको छैन। जति काम भएका छन् यसमा ठूला ठूला कामहरू खास भएका छैनन्। 87वटा पुलहरू निर्माण गर्नुपर्छ। नेपालमा अहिलेसम्म नबनेका 75 मिटर अग्ला पुलहरू पहिलोचोटि निर्माण गर्नुपर्ने र 3वटा सुरुङ मार्गका कामहरू चुनौतीपूर्ण रहेको पहाडी बताउँछन्। नेपालमा आयोजना पूर्व तयारीका कामहरू चाहिँ सम्पन्न नगरिकन जुन ठेक्का व्यवस्थापन गर्ने हाम्रो परिपाटी छ, यसले गर्दाखेरि नेपालका ठूला ठूला आयोजनाहरू निर्धारित समयभित्र निर्धारित लागतमा चाहिँ सम्पन्न भएका छैनन्। त्यसो भएको हुनाले मैले अघि नै भने त्यसको प्रभाव यसमा पनि पर्छ। 81 कार्तिकमै सम्पन्न हुने कुरामा चाहिँ केही चुनौतीहरू छन्। किनभनेदेखि 11वटा प्याकेजमध्ये हाम्रो चाहिँ ठेक्का प्रक्रिया अहिलेसम्म भएको छैन। 2टा प्याकेजको ठेक्का निक्लेको छ र त्यसमा चाहिँ अब चाहिँ निर्माण व्यवसाय छनौट भएर त्यसको चाहिँ ठेक्का हाल्ने काम भएको छ। त्यसको अन्तिम टुङ्गो लागेको छैन। अरू 9वटा प्याकेजको त ठेक्का नै निक्लेको छैन। यसरी हेर्दाखेरि चाहिँ ठ्याक्कै 81 को कार्तिकमा भनेको समयमा चाहिँ सम्पन्न गर्ने केही चुनौतीहरू देखिएका छन्। अहिले जति काम भएका छन् यसमा चाहिँ ठुल्ठुला कामहरू खास भएका छैनन्। जस्तो यसमा चाहिँ 87वटा चाहिँ पुलहरूको निर्माण गर्नुपर्छ। जुन अग्ला पुलहरू छन् नेपालमा अहिलेसम्म नबनेका धेरै अग्ला पुलहरू चाहिँ तपाईँको चाहिँ 75 मिटर हाइटसम्मका पुलहरू चाहिँ हामीले चाहिँ यो आयोजनामा निर्माण गर्नुपर्ने हुन्छ। यस्तै अर्थ समितिका सदस्य विनोद चौधरीले भने हालसम्म 44 किलोमिटर सड़क बनिसकेको 3वटा टनेल र करिब 7 किलोमिटर लामो टनेल र बाँकी भएको 11 किलोमिटर टनेलको काम अघि बढ़ाउन कसरत भइरहेको भन्दै यी कामहरू छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनु पर्ने बताएका छन्। आर्मीको तर्फबाट पनि काम भइरहेको बताउँदै चौधरीले विकासको काममा राजनीतिक खिचातानी नभए र तदारुकता देखाउन सक्नुपर्ने धारणा राखे। 4 वर्षको दौरानमा नेपाली आर्मीले चाहिँ जुन हदसम्म जति काम गरेर रहेछ त्यो चाहिँ साँच्चीकै चाहिँ नि यो सराहनीय पाएँ मैले। 44 चाहिँ किलोमिटर त रोड बनि नै सकेको रहेछ। त्यो पनि हामीले सबैले हेऱ्यौँ, माथिबाट पनि हेऱ्यौँ, गुडेर पनि हेऱ्यौँ। 20 किलोमिटर चाहिँ नि लगभग चाहिँ नि ब्ल्याक टपिङै गर्न सकिने हिसाबबाट पुगिसकेको रहेछ। अब यो 3टा टनल र करिब 7 किलोमिटर लामो टनल जसलाई चाहिँ 2टा प्याकेजका रूपमा अहिले टेन्डरिङ गरेर रहेछ त्यो र अब बाँकी भएको 11 किलोमिटर। अब यसलाई चाहिँ अगाडि बढाउनको लागि जुन अहिले कसरत भइरहेछ, अब यो सकेसम्म छिटो टुङ्गियो जो फेरि कुनै राजनीतिक चाहिँ खिचातानीको चाहिँ शिकार नबनोस् हैन। आर्मीले आफ्नो तर्फबाट गर्नुपर्ने पूरा पूर्वाधार बनाइदिएर चटक्क पारेर राखिदिएको स्थिति। नेपाली सेनाले अहिले तराई क्षेत्रमा कालो पत्रे गर्न मिल्ने गरी र पहाड़ी क्षेत्रको सजिलो क्षेत्रमा कामहरू गरिरहेको छ। ठूला ठूला पुल र सुरुङ मार्ग समेत बनाउनु पर्ने भएकाले त्यसका लागि आवश्यक पहुँच मार्ग पनि बनाइरहेको छ। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिका सभापति कृष्ण दाहालले द्रुत मार्ग बन्ने कुरामा सबै सकारात्मक भएर भूमिका खेल्न सके समयमा नै आयोजना पूरा हुने अवस्था रहेको प्रतिक्रिया दिएका छन्। यसले अब विभिन्न अलमलका कारणले यहाँ यो स्थितिसम्म आए पनि अहिले चाहिने फास्ट ट्र्याक जस्ताको तस्तै नभेटे पनि हामीले फास्ट ट्र्याकको एउटा ट्र्याक ओपनको काम चाहिँ सम्पन्न भइसकेको छ। ठेक्काको चरणमा अगाडि बढिसकेको छ। त्यसैले गर्दाखेरि यो चाहिँ द्रुत मार्ग
काठमाडौँलाई सप्लाई गर्नको निम्ति पनि र काठमाडौँसम्म यो अन्तर्राष्ट्रिय विमानस्थलसम्म जोड्नको निम्ति एउटा द्रुत मार्गको आवश्यकता भएकोले गर्दा यो आउनै पर्ने थियो, आउँछ र मलाई लाग्छ यो 5 वर्षभित्रमा हामीले एउटा सम्पन्न द्रुत मार्ग चाहिँ हामी भेट्छौँ। एकदम निश्चिन्त हुनुभयो भने चाहिँ यो बन्छ। द्रुत मार्गको अहिलेसम्म 19% काम मात्र सम्पन्न भएको छ। कुल लम्बाई 72.5 किलोमिटर दूरी रहेको द्रुत मार्गमा कुल 1 खर्ब 75 अर्ब खर्च हुने अनुमान गरिएको छ। द्रुत मार्गमा 6.41 किलोमिटर हुने 3वटा सुरुङ मार्ग, 10.59 किलोमिटर हुने 87 वटा पुल निर्माण गर्नुपर्नेछ। अहिले माटो काटेर पुर्ने सड़कको काम लगभग सकिने अवस्थामा छ। यसरी माटो काटेर पुर्ने सड़कको कुल लम्बाई 55.5 किलोमिटर छ। द्रुत मार्गको बाँकी काम पनि द्रुत गतिमा नै गर्न सके मात्र 2081 को कार्तिक मसान्तसम्म आयोजनाको काम सम्पन्न हुन सम्भव देखिन्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ। फास्ट ट्र्याक बनाउनु त्यति सजिलो विषय होइन, तर नेपाली सेनाले यसको जिम्मा लिएको छ। सरकारले सेनालाई इमान्दारीका साथ बनाउँछ भन्ने विश्वास समेत लिएको छ। काली गण्डकी करिडोर, कर्णाली करिडोर र जाजरकोट डोल्पा सडक खण्डको सफलतापूर्वक ट्र्याक खोलिसकेको सेनाले इन्जिनियरिङ विभागले पनि काम अघि बढाइरहेको छ। तर फास्ट ट्र्याकको काम भने चुनौतीपूर्ण रहेको छ। भारतीय कम्पनीले तयार पारेको डिपिआरलाई अस्वीकार गरेको सेनाले अहिले बल्ल डिपिआरका लागि विदेशी कम्पनी छनौट गरेको छ। डिपिआर बनिसकेपछि मात्र फास्ट ट्र्याकको अन्तिम रूप कस्तो हुनेछ भन्ने थाहा हुनेछ। फास्ट ट्र्याक निर्माण अनुगमन र निरीक्षण सेनाले संयन्त्रको सहयोगमा गर्ने गर्छ। ठूला आयोजनाहरू विकास समिति या कम्पनीहरू मार्फत अघि बढाउन या राम्ररी काम अघि बढेका उदाहरण कम भएकाले सेनाको व्यवस्थापनमा मुलुकको सबैभन्दा महत्त्वपूर्ण सडकको निर्माण सेनालाई दिएको हो। सरकारले सोच विचार गरेर नै निर्माण सञ्चालन र हस्तान्तरण बुट प्रणालीमा विदेशी लगानीकर्तालाई निर्माण गर्न दिने भन्दा पनि आफ्नै खर्चमा बनाउने निर्णय यसअघि नै गरेको थियो। यसअघि नै भने 3 पटकसम्म बुट प्रणालीमा निर्माण प्रयास भएको थियो। सन् 2008 मा द्रुत मार्ग बुट प्रणालीमा निर्माण गर्ने निर्णय गरेको थियो। भौतिक पूर्वाधार मन्त्रालयले सन् 2009 मा निर्माण सञ्चालन तथा हस्तान्तरण मोडेलमा नयाँ सार्वजनिक सूचना आह्वान नै गरेको थियो। तर वर्षको विवादपछि स्वदेशी लगानीमा नेपाली सेनाले निर्माण गर्ने निर्णय गरेपछि कामले गति लिएको छ। द्रुत मार्गको ट्र्याक खोल्ने जिम्मा समेत सेनालाई दिएको थियो। सेनाले वर्षौं पहिले 1 अर्ब रुपियाँ लागतमा 76.2 किलोमिटर लामो ट्र्याक खोलिसकेको छ। मुआब्जा वितरणमा 2 अर्ब रुपियाँ भन्दा बढ़ी खर्च भइसकेको छ। सरकारले निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने प्रक्रिया अघि बढ़ाएको छ। त्यसैले राजधानीबाट गाड़ीमा 1 घण्टामा निजगढ विमानस्थल पुग्न सकिने गरी अन्तर्राष्ट्रिय स्तरको द्रुत मार्ग निर्माण हुनेछ। द्रुत मार्गले राजधानीबाट मध्य तथा पूर्वी तराईको दूरी समेत झण्डै 200 किलोमिटर छोटिनेछ। द्रुत मार्ग निर्माणपछि मुलुकमा पेट्रोलियम पदार्थको खपत समेत घट्नेछ। निर्माण सञ्चालन र हस्तान्तरण बुट प्रणाली अन्तर्गत द्रुत मार्गमा काम गर्नका लागि 3वटा कम्पनीले आवेदन दिएका थिए। बुट प्रणाली बमोजिम निर्माण भएको 25 वर्षसम्म आवेदक कम्पनीले सवारी कर उठाउने र त्यसपछि सरकारलाई हस्तान्तरण गर्ने भनिएको थियो। 3वटै कम्पनीले सबै लगानी आफैले गर्ने प्रस्ताव गरेका थिए। त्यसबीचमा तत्कालीन संसदको सार्वजनिक लेखा समितिले भने निर्माण कम्पनीमा अनिवार्य रूपमा नेपाली व्यवसायीको 10% शेयर हुनुपर्ने व्यवस्था गर्न सरकारलाई निर्देशन दियो। भौतिक पूर्वाधार मन्त्रालयले आवेदक कम्पनीलाई नेपाली व्यवसायीलाई 10% शेयर दिए र लगानी गर्न आग्रह गर्यो। तर आवेदक कम्पनीहरूले 1 खर्ब लागतको परियोजनामा 10 अर्ब रुपियाँ एक नेपाली व्यवसायीले लगानी गर्न नसक्ने र धेरै जनालाई साझेदार बनाउन नमिल्ने जवाब दियो। सन् 2009 मा बुट प्रणालीमा द्रुत मार्ग निर्माण गर्ने प्रयास असफल हुन गयो। आवेदक कम्पनीहरू फर्किए।
त्यही बेला भौतिक पूर्वाधार मन्त्रालयले द्रुत मार्गको समानान्तर परियोजनाको रूपमा रहेको काठमाडौँ हेटौँडा सुरुङ मार्ग निर्माण गर्न नेपाली व्यवसायीको नेपाल पूर्वाधार कम्पनीलाई अनुमति दियो। सुरुङ मार्गका कारण द्रुत मार्ग बुट प्रणालीमा निर्माण गर्न आकर्षक परियोजना नहुने भन्दै आवेदक कम्पनीहरू हच्किन पुगे। सन् 2010मा भौतिक पूर्वाधार मन्त्रालयले दोस्रो पटक बुट प्रणालीमा द्रुत मार्ग निर्माण गर्न सार्वजनिक आह्वान गर्यो। सुरुङ मार्गका कारण बुट प्रणालीमा द्रुत मार्ग निर्माण गर्न आर्थिक रूपमा फाइदाजनक नहुने भन्दै कसैले पनि आवेदन दिएनन्। सन् 2013मा भौतिक पूर्वाधार तथा यातायात मन्त्री विमलेन्द्र निधि हुँदा सरकारले बुट प्रणालीमा द्रुत मार्ग निर्माण गर्न तेस्रो पटक सार्वजनिक आह्वान गर्यो। निधि भने यो मार्ग भारतीय कम्पनीलाई दिन निरन्तर लागि परेका थिए। त्यतिबेला मन्त्रालयले बुट प्रणालीमा द्रुत मार्ग निर्माण गरी सञ्चालन गर्दा कम्पनीलाई हुने घाटा सरकारले बिहोरिदिने प्रतिबद्धता समेत व्यक्त गर्यो। ILNFS नामक भारतीय कम्पनीले बुट प्रणालीमा द्रुत मार्ग निर्माण गर्न प्रस्ताव हाल्यो। ILNFSले एक्जिम बैंक मार्फत भारतले नेपाललाई दिने सहुलियतपूर्ण ऋण रकम समेत द्रुत मार्गमा लगानी गर्ने विवादास्पद प्रस्ताव गरेको थियो। सरकारले सो कम्पनीलाई निर्माणको अनुमति दिने अन्तिम तयारी गरिरहेको थियो। टोल अर्थात कर उठाउँदा प्रस्तावक कम्पनीलाई हुने घाटा सरकारले बिहोरिदिने र नेपाललाई आउने भारतीय सहुलियतपूर्ण ऋण भारतीय कम्पनीलाई दिने प्रावधान र प्रस्ताव राष्ट्रघाती भन्दै सड़कदेखि सदनसम्म सर्वत्र विरोध भयो। संविधान सभाबाट संविधान जारी भएपछि मुलुकमा सरकार परिवर्तन भई एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भए। ओली सरकारले ILNसँग कम्पनीलाई द्रुत मार्ग निर्माण गर्न दिने प्रक्रिया नै रद्द गरिदियो। ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिएपछि तत्कालीन प्रधानमन्त्री प्रचण्डले सरकारी स्तरबाट द्रुत मार्ग स्वदेशी खर्चमा आफैले निर्माण गर्ने औपचारिक निर्णय गरे। प्रधानमन्त्री प्रचण्डले 2074 साल जेठ 14 गते द्रुत मार्गको औपचारिक रूपमा शिलान्यास गरे। सरकारकै लगानीमा सेनालाई निर्माणको जिम्मा दियो। फेरि अहिले उनै प्रधानमन्त्री ओली सत्तामा छन्। त्यति मात्र होइन, सेनाको कामप्रति नै सर्वत्र शंका शुरू भएको छ। फलस्वरूप संसदीय समितिको नजर फास्ट्यागमा परेको छ। ABC रिपोर्टर एमन पौडेल, काठमाडौँ। काठमाडौँमा रहेको एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा बाराको निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने चर्चा धेरै वर्षदेखि चलिरहेको छ। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनेमा 1 घण्टामै काठमाडौँ आउन फास्ट ट्र्याक अनिवार्य बन्थ्यो। यही अवधारणाका आधारमा काठमाडौँ तराई फास्ट ट्र्याक बनाउने सोच बनाएको हो सरकारले। तर 1 दशकभन्दा अघिको सोच पूरा गर्न भने अहिले कम्तीमा 5 वर्ष कुर्नुपर्ने भएको छ। समयमै काम भएमा नेपाली सेनाले विश्वासका साथ कामलाई अघि बढाएको छ। फास्ट ट्र्याक भनेमा काठमाडौँ प्रवेश गर्ने सबैभन्दा सहज मार्ग बन्नेछ फास्ट ट्र्याक। यो भन्दा पनि देशको खरबौं रासो तेलको नाममा भारत जाने क्रममा समेत भारी गिरावट आउनेछ। फास्ट ट्र्याक राष्ट्रिय गौरवको आयोजना हो। यो आयोजना पूरा गर्नका लागि सबैको सहयोग अपेक्षित छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC न्युज हेर्दै गर्नुहोला। नमस्कार।